हेलो गाइज, म चाहिँ दमौली जान लागेको होइन। म चाहिँ मेन रोडमा निस्किसकेको छु गाइज। अब हाम्रो आजको राइड चाहिँ दमौलीसम्म छ। चाहिँ शिवालय मन्दिर हो, सायद शिवालय मन्दिर चाहिँ मस्त। ठाउँ रहेको छ। अहिले चाहिँ सेरा आइसक्यो। सेरापछि अब अगाडि दमौलीको राइड हुन्छ। त्यसपछि हजुरलाई दमौली थाहा नै छ होला है, मैले भनिरहनु पर्दैन। गाडीहरू चाहिँ अहिले बन्द छ, चाहिँ हिँड्यो त्यो बन्द। आज चाहिँ खुल्ला छैन सबै बजारहरू। एक्ज्याक्टली गाइज, हामी चाहिँ अहिले बजार आउन लागिसकेको अवस्था। यो गेट चाहिँ शहीद गेट हो होइन, शहीद गेट रहेको छ। यतापट्टि मान्छेहरू टन्नै छ, बजार पनि खुल्लै नै छ सबै। हाम्रो दमौली बजार एकदम सुन्दर छ, तर जनकपुर चाहिँ एकदम फोहोर छ कि। र दमौली एकदम सफा रहेको छ। यो माथि चाहिँ लमजुङ जाने बाटो हेर्नु होला, लमजुङ जाने यताबाट मान्छेहरू टन्नै रहेको छ। उता अगाडिपट्टि चाहिँ हाम्रो कार्यालय रहेको छ, जहाँ बल्छालाई राखिएको छ। उता अगाडिको बल्छालाई राखिएको। म चाहिँ आज बल्छालाई भेट्न भ्याउँदिनँ र मलाई छिर्न पनि दिन्न कि। हामी जस्तो झारपातलाई कहाँ दिनु कि छिर्नलाई। अब त्यो चाहिँ म चाहिँ हस्पिटलतिर लाग्यो।
होइन माथि जाने गाडी चाहिँ साइडमा लाग्छ तपाईँले लगाएर तिनीहरू राइड चाहिँ आजको तपाईँसँगै हुनेछ। हामी चाहिँ यतापट्टि लाग्नेछौँ देखिहाल्नु भयो मैले राम्रोसँग देखाउन सक्नु होइन बजार तर हजुरहरूलाई बजार त देखिसक्नु भएको छ होला मैले नै अङ्क देखाएको मात्र हो। मेरो ब्लग चाहिँ बाइक ब्लग घरतर्फ थियो गाइज। म चाहिँ घर फर्केको अवस्था बजारबाट होइन देख्न सक्नुहुनेछ गाइज। म चाहिँ घर फर्केको अवस्था बजारबाट होइन देख्न सक्नुहुनेछ।